दर्शकवृन्द नमस्कार, अनुगमन कार्यक्रममा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको शुक्रबार बेलुकी 8 बजेको अनलाइन समाचारपछि यो कार्यक्रम यहाँहरूमाझ नियमित पस्किँदै आइरहेको छ। अनुगमनमा हामी कुनै पनि सरकारी कार्यालय र बेसङ्गतिले घेरेका सङ्घ संस्थाहरू या ती कार्यालयहरू पुग्ने गर्दछौँ। आजको अनुगमनका लागि हामी आइपुगेका छौँ नेपाल विद्युत प्राधिकरण अन्तर्गतको क्षेत्रीय कार्यालय मातहतमा रहेको यस बेलबारी शाखा कार्यालयमा। आजको अनुगमनका लागि हामी यही कार्यालयमा गर्नेछौँ। लाइन आजकल कतिको आउँछ? आउँदै आउँदैन, बिल चाहिँ यसरी आउँछ। काम ढिलो गर्नुहुन्छ भन्ने छ है। अब एउटा बिलका लागि झन्डै हामीले पनि बाहिरबाट हेर्नु त भन्छ, दुई दिन पन्ध्र दिन हुन्छ। समस्या के छ तपाईँको? ढिलो भन्नाले कस्तो हुन्छ भने हामीले यहाँ बिल काट्नुभन्दा डेबिट पनि हाल्नुपर्ने हुन्छ होइन? हजुर। अनि डेबिट पनि हाल्नुपर्ने हुन्छ, अगाडिबाट हिसाब बिग्रेको पनि हुन्छ कसैको, उहाँहरूलाई चाहिँ मिलाएर आउनु पनि भन्नुपर्ने हुन्छ। हजुर। रिटर्न गर्ने कुरा अब खुद्रा ल्याउनु भएको हुँदैन ग्राहकहरूले होइन, त्यसको लागि खुद्रा पनि दिनुपर्ने हुन्छ। अब त्यस्तै ढिलो त एकजना मान्छेले बाहिरबाट हेर्दा मान्छे एकजना देखे पनि उहाँहरूले तिन चार चारवटा पाँचवटासम्म बिल दिएर आउनुभएको। एक हजार पचहत्तर हो त्यस्तो कन्डिसनमा पनि, एक हजार पचहत्तर हो। मेरो नाम सरिता दाहाल, हामी यहाँनिर 575 हुन्छ। सत्तरी तिरानब्बेसम्म तपाईँले तिरिसक्नु भएको छ, अब तपाईँले ल्याउनु भयो एक हजार पचहत्तर, एक हजार पचहत्तर ल्याएपछि 82 युनिट भयो, 82 युनिटको पैसा तिर्ने भनेको, 82 युनिट अगाडि पऱ्यो भयो नि पैसा। हजुर, सबै लिएर आउनु होइन। तपाईँको मिटर जोडी अर्को भनेको छविलाल 365 रुपियाँ चैत्रदेखि तिरेको देखिन्छ होइन। यो कक्षा 3 प्रशासन 5 लेखेको छ। हजुर। यहाँ 3 वटा कुर्सी, जसमा 2 कुर्सी खाली छ, यतापट्टि को हुनु पर्थ्यो? यतापट्टि स्टकमा हो, त्यसमा कर्मचारी, यहाँ कर्मचारी हुनुहुन्छ। तपाईँ के पदमा हुनुहुन्छ? प्रशासन प्रमुख हुनुहुन्छ। कति कर्मचारी हुनुहुन्छ यहाँनिर? यहाँ म आएको भर्खर 2-3 दिन मात्रै भयो। हजुर। हाम्रो लगभग 70 जनाको दरबन्दी हो, जम्मा 34 जना अहिले स्थायी कर्मचारी, जम्मा 34 जना छौँ, 34 जनाले अफिस चलाएको छ, 72 जनाको दरबन्दी हो। र यो दरबन्दी भनेको 2068 सालमा यो केन्द्र स्थापना हुँदाखेरिको हो। 68 सालमा ग्राहक हाम्रा लगभग 8-9 हजार ग्राहक थिए, अहिले 34-35 हजार ग्राहक भएका छन्। भनेपछि कसरी अफिस चलेको, कसरी अफिस चलेको छ, अब यो त तपाईँहरूले आफैले विचार गर्ने कुरा पनि हो। र दुःख सुख जानिराखेको छ, जस्तो उहाँको हुनुहुन्थ्यो, उहाँ स्टोर तपाईँको परिचय कार्यालय प्रमुख हुनुहुन्थ्यो, कार्यालय प्रमुख यहाँ देखिनु भएको छैन, उहाँले बाहिरको कोट त गर्नु नै भएको छ। यहाँ को हुनुहुन्थ्यो? यहाँ तरुणपति यादव, काजमा केन्द्रीय कार्यालय जस्तो यो सूचना बोर्ड हो। हजुर। तर यो सूचना बोर्डलाई सूचना बोर्डको रूपमा प्रयोग गरेको पाइएन नि? सूचना बोर्ड भन्दा नि अब यो चाहिँ तत्काल हुने कार्यहरूको
लेख्ने कुराको प्रयोजनको लागि गरेको हो. अब यो पहिल्यै कसैले यो हामी पहिले पनि युज गरेका थिएन है. हामी चाहिँ अब टेलिफोन भएकोले जस्तो आएर यहाँ हेरेर गर्नुभन्दा पनि यो काम यसको प्रयोग भएको छैन, यसको दुरुपयोगै भएको छ. अनि दुरुपयोग पनि भएको छैन, उपयोग पनि भएको होइन. नेत्रबहादुर घिमिरे हुनुहुन्छ, के छ यो वर्षको अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि बेनिफिट मात्रै पनि छ. अनि हाम्रोमा त्यस्तो बेनिफिट भनेर शाखाको बेनिफिट थाहा हुँदैन होइन. हाम्रो चाहिँ नि हामीले यहाँबाट कलेक्सन उठाउने त्यो चाहिँ एउटा सेक्टरको बेनिफिटको कुरा चाहिँ यहाँबाट थाहा हुँदैन. सेक्टरको बेनिफिट थाहा हुँदैन. अन्य कक्षको तुलनामा केही सफाइयुक्त कक्ष देख्न सकिन्छ यसलाई. देखिने दृश्यहरू दुईवटा सोफाको म त्यो कक्ष पनि देखाउनु पर्छ, त्यो पनि हेरिदिनु राम्रो भयो होइन. कसरी कसरी बसेर यसमा काम गर्छ है कर्मचारी किसिमले एकदम न्यून हिसाब छ. ज्यादा अगाडि जानकारी गराउनु भयो कार्यालय प्रमुखले. जस्तो यो कार्यालयलाई यो साधारण खर्चमा पनि मिल्न सक्थ्यो, जस्तो यसलाई ढलान गर्न सकिन्छ. त्यो गर्ने सोच चाहिँ आएदेखि मैले सुरु गरेका छु. सरकारलाई रिप्लेस गर्न सकिन्छ, प्रमुखसँग पनि अनुरोध गरेका छु है. हामीसँग चाहिँ तत्काल बजेट नहुने र हामीले बारम्बार क्षेत्रीय कार्यालयलाई भन्नुपर्ने मतलब केन्द्रमा एउटा सानो यति कामको लागि केन्द्र धाउनुपर्ने. एकपल्ट जाँदाखेरि तपाईँको 8-10 हजार रुपियाँ खर्च हुन्छ होइन. जाँदाखेरि यहाँबाट उठेको रकमलाई जस्तो यहाँबाट उठेको रकमलाई यसमा 8-10 हजार त्यसको सिस्टम चाहिँ यस्तो हुन्छ. यो विद्युतको सिस्टम चाहिँ तपाईँको एउटा तपाईँको रेभिन्यू खाता भन्ने हुन्छ. यो जति पनि कलेक्सन पैसा हुन्छ नि त्यही दिन दिनको 3 बजे र 4 बजेभित्रमा ब्याङ्क दाखिला अनिवार्य गर्नुपर्छ. त्यसको रेकर्ड माथि पठाउनुपर्छ र त्यो चाहिँ सायद मलाई पनि थाहा छैन, म लेखा सम्बन्धित मान्छे होइन. र त्यो चाहिँ माथि सेन्टरमा 1-2 जनाले मात्रै त्यो निकाल्न पाउँछ अरे. सेन्टर कलेक्सन रहेको यहाँ आउने भनेको चाहिँ यो अब तपाईँको प्रशासनिक खर्च छुट्टै बजेट ठेका मार्फत क्षेत्रीय कार्यालय मार्फत अनि यता आउने हो. जस्तो मलाई एउटा जिज्ञासा छ, यो कार्यालयमा पोसाक यो कार्यालयमा पोसाक पोसाक छ पोसाक यस्तो हुन्छ. हामी प्राविधिक कर्मचारी हाम्रो कुरा हाम्रो खण्डमा चाहिँ किनभने हामीले अहिले अफिसमा मात्रै बसेर इस्टिमेट मात्रै गरेर हुँदैन. अहिले एकछिनमा पोल्ड हलो भनेपछि त्यहीँ गरेर पनि गर्नुपर्छ किनभने स्टाफ अत्यन्तै कम छन्. त्यही भएर त्यो सेतो सर्ट लगाएर आयो बेलुका अब त्यो धुन नसकिने हुन्छ क्या कतिपय कुराहरू. अब लाउनु त पहिले त परिचय पत्र क्षेत्रीय लाउनु भएको छैन नि. पत्र परिचय पत्र त्यो घाँटीमा झुन्डाउनेवाला छैन. हामीसँग पर्समा छ परिचय तर परिचय पत्र त देखिने गरी लाउनुपर्छ किन तपाईँको नाम सम्बोधन गर्नका लागि र तपाईँ कर्मचारी हो कि होइन पहिचान गर्दा आउने सेवाग्राहीले सोधपुछ गर्नका लागि प्रदान गरिएको हो. यसको प्रयोग गरेर ठिक छ. परिचय पत्र 71-10-27 जारी भएको छ. यो रोकेका छौँ दर्शकबिन सबैले. हामीले कोही एकजनालाई पनि अहिलेसम्म क्यामेरामा कैद भएको दृश्यमा कोही एकजनालाई पनि परिचय पत्रमा देखेनौँ र मात्र एकजना कर्मचारीलाई पोसाकमा देख्न पाएका छौँ. यो चिजमा कोही बस्ने गर्नुहुन्छ यहाँ खै यो अब चाहिँ नि बिग्रिएर अब बाहिर तपाईँले यसलाई स्टोरमा राख्नुभयो नि मर्मत गर्नुको लागि. त्यो मर्मत गर्नुको लागि अब मान्छे आउँदैछ यो कार्यालय आउँदाखेरि देखिने. दर्शकबिन हामी देख्न सक्छौँ माथि फिल्टरेट पानीको व्यवस्था गरिरहेको छ जसलाई सकारात्मक लिन सक्छौँ. सबै चिज नकारात्मक मात्र हुन केही सकारात्मक पक्ष हुन्छन् र यसरी पिउने पानीलाई फिल्टरेट गरेर पिउनुलाई हामी सकारात्मक पानी लिन्छौँ. म कोही आगन्तुक या तपाईँको यो कार्यालयमा आउने भिजिटर हुनसक्छ, कोही सिनियर हुनसक्छ, उहाँहरूले आउँदा कार्यालयमा देखिने दृश्य पहिलो कार्यालय प्रमुखकोमा जाँदा देख्ने दृश्य ल हेर्नुहोस् यो दृश्य छ तपाईँको कार्यालय छिर्दाखेरि देखिने दृश्य. तपाईँ स्टोर प्रमुख हुनुहुन्छ, यो चिजलाई व्यवस्थापन गर्नुपर्ने तपाईँको दायित्व हजुर कस्तो दायित्व यसलाई सुव्यवस्थित गर्नुपर्ने जिम्मा कसको सम्बन्धित कार्यक्रम
ठिक छ, तपाईँले जिम्मेवारी लिनुभएको छैन, तर हामी त्यसो भए दर्शकबिन्दुलाई अझै यसलाई देखाउन चाहन्छौँ। एउटा बेलवारी, पूर्वको बेलवारी विराटनगर क्षेत्र अन्तर्गत रहेको यस कार्यालयमा प्रचुर मात्रामा फोहोरयुक्त फाइल देख्न सकिन्छ, अव्यवस्थितताको पराकाष्ठा नआएका यी फाइलहरू देख्न सकिन्छ। र यसरी कार्यालय आउँदै गर्दाखेरि यी सम्भवतः गोप्य फाइलहरू होलान् र यसलाई राखिएको छ यसरी यो हाम्रो पहिला मिनियन खाता थियो, ग्राहकहरूको हामी सबै मिनियनमा राख्थ्यौँ। अब यसलाई हामीले कम्प्युटराइज गऱ्यौँ, कम्प्युटराइज गरेपछि कसै ग्राहकहरूको बाँकी बकाउँदा आउँदा हेर्ने माध्यम के भन्दा पुरानो यही हो, यो माध्यमबाट अहिले हामीले यो राख्यौँ। यो काम सकेपछि यसलाई बाहिरबाट हेरिने हजारौँ आँखा यहाँ दैनिक आइपुग्नुहुन्छ अनि यो दृश्य देखिन्छ। विद्युत कार्यालयको गौरव र प्रतिष्ठा यानि यो सागसँग यसलाई कसरी जोडिरहेको भएको छ तपाईँहरू? यो चाहिँ भवन हामीसँग पर्याप्त नभएर हो, हामीलाई चाहिँ कर्मचारी बस्ने नै ठाउँहरू नभएकोले हाम्रो एकजना यो मिटर के अरे हाम्रो आय प्रमुख आय फाँट प्रमुखलाई चाहिँ कोठा नभएर एउटा स्टोर रुमलाई नै व्यवस्थित गरेर दिएको छ। त्यही भएर यो चाहिँ हामीसँग भवन पर्याप्त नभएर हो। अब केही हदसम्म हामीले आगामी सालको बजेटमा प्रपोज गरेका छौँ, सब स्टेसन छ हाम्रो विराट चोकमा, त्यहाँनिर चाहिँ एउटा भवन थप्ने र यस्ता सामानहरू जुन काम नलाग्ने र लाग्ने सामानहरू पनि लाई चाहिँ त्यहाँ लगेर व्यवस्थित गर्ने भनेर हामीले प्रपोज गरेका छौँ। बाहिर सेवाग्राहीको गुनासो के छ भने यहाँ बसेका कर्मचारीले उहाँहरूको काम छिटो सम्पादन भएन, अगाडि मैले कुरा पनि गर्छु यहाँका कर्मचारीसँग छिटो भएन भन्ने गुनासो भएको छ। यो अब उहाँहरू अहिले दक्ष नै हुनुहुन्छ यस काममा, अझै थप होइन थपमा मान्छे थप्न त हामीले मिल्दैन नि त, त्यो भनेको त माथिको प्रोसेस हो, कर्मचारी प्रशासन महाशाखाको प्रोसेस हो र त्यो प्रोसेस अनुसार अहिले तपाईँको विज्ञापन खुलाएको लगभग एक डेढ वर्ष भइसक्यो, अहिलेसम्म थ्योरी जाँच पनि भयो, अब त्यो थ्योरी जाँचको रिजल्ट भएको छैन, ढिलो छ प्रोसेस, त्यो कारणले गर्दाखेरि अनि तपाईँको ल कम्प्युटर सबै त व्यवस्थित गर्नु पऱ्यो अरे, अब बाहिर राखेर त चलाएर त भएन, काउन्टरलाई सेफ चाहियो, हामीसँग बिल्डिङ पनि पर्याप्त छैन, भनेको सबै कुरोको असुविधा छ कि, जसो तसो धानी राखिया अहिलेसम्म ग्राहक असुविधा भए पनि सुविधा भए पनि कार्यालय दर्शक पनि हामी अर्को पक्षतिर लाग्दैछौँ। प्राविधिक पार्क ग्राहक भयो पक्षमा को बस्नु हुन्छ? यहाँ आए प्रमुख माथि हुनुहुन्छ, लेखा फाँटमा हुनुहुन्छ, हिसाब मिलान एकजनाले दुई ठाउँ हेर्नुहुन्छ, होइन हिसाब मिलान गर्न जानु भएको लेखा प्रमुखसँग, यतापट्टिको कक्षमा को हुनुहुन्छ? दिपक हामीलाई के पदमा हुनुहुन्छ? त्यो कम्प्युटरमा केही प्रयोग भइरहेछ, त्यो सर्भर काम गर्नुभएको छ, ब्याकअप यति मात्रै ठुलो कार्यालयका ब्याकअप भनेर सबैतिर युज भएको छैन, हामीलाई मेन चाहिँ यो डाटा ब्याङ्क हो, यो एमपावरको लागि त्यसको लागि चाहिँ यो चाहिँ अपडेट हुनुपर्छ डाटा। माकुरोको जालोहरू छन् यहाँ भुइँमा हेरौँ, यो फोर्स यहाँ सफाई कर्मचारी छैन, सबै कर्मचारी छन् अब माथितिर, अब सबै निकाल्दाखेरि मेसिनहरू के प्रयोगविहीन हो, यो प्रयोगमा छ, प्रयोग भएको छैन अहिले, यो प्रयोगविहीन अवस्थामा, प्रयोगविहीन यसको मनोसम्मार हुँदैन, मनमा चालु गरेको छैन, गराउनु त दुईजना हो, कम्प्युटर त दुइटै छ, एउटा बिग्रिया छ र दुईजना चाहिँ उहाँहरू आज बिदामा हुनुहुन्छ, यहाँ पनि प्रायः त्यस्तै लठीबद्ध अवस्था छ, यो जुन बाँकी बगेको ग्राहकहरू आउँछ त्यसको चाहिँ मिनल बटा यहाँबाट हुन्छ, यो पक्ष अभावै हो, पक्ष अभाव एकदम अभाव, यहाँ त मिरोरिङ फाँट्छैन, लगत फाँट्छैन, कतिवटा अफिस फाँट बिग्रेको चलिरहेको छ, मान्छे छैन, जनशक्ति छैन, यो पक्षलाई यो कार्यालयमा पब्लिकबाट रिलेसन हुने पक्ष अनि यसको भूमिका अवस्था हेरौँ, दर्शकलाई पनि देखाउँ, यो भूमिका अवस्था हेर्नुहोस्, अब मलाई बताउनु होला यसलाई कसरी कभर गर्नुहुन्छ?
फोहोर त हो नि फोहोर हो यसलाई के भन्नुहुन्छ त या पाठ छैन सरकारी जति भएको छ उहाँको लापरवाही मानौँ उनीहरूलाई या उहाँ यति बिजी हुनुहुन्छ यो पाँच दसवटा संख्याका कागज राख्न सक्नुहुन्न त्यो मार्ग उहाँलाई चाहिँ व्यवस्थित तरिकाले राख्नुहुन्छ यो कक्ष पनि पञ्चिङ गरिएका केही कागजका टुक्राहरूलाई हामी भुइँमा देख्न सक्छौँ जो फोहोर छ यहाँ पनि कर्मचारी हुनुहुन्छ सम्भवतः उहाँले फोहोरै मात्रै समय दिनुभएको भए यो पनि सरसफाइ हुन सक्ने आफ्नो कार्यकक्षका लागि समय खर्चिन चाहनुहुन्न यहाँले कार्यकक्ष भन्नाले अब यहाँ ग्राहकहरूको एकदमै धेरै प्रेसर हुन्छ है अब काम गरे गरेर पाँच छ बजीसम्म यहीँ हुनुहुन्छ बिहानदेखि अब ग्राहकहरू यहीँ हुन्छ आठ बजीदेखि काट्न थाल्नुहुन्छ भाइदेखि त्यो अब बाँकी बसेको उता पनि समस्या थियो त्यो पनि मिलान गर्नु पऱ्यो अनि एक्स्ट्रा टाइम गर्दाखेरि भए पनि कार्यालय सफाइ हुनुपर्छ भन्ने त्यो त हुनुपर्छ कन्डिसनमा गाडी छ जस्तो प्रयोग गरिरहनु भएको छ कति संख्यामा गाडी छ यहाँ हाम्रो जम्मा तिनवटा गाडी छ तिनवटा गाडीमा चाहिँ तिनटै सिङ्गल क्याब हो हजुर हामीलाई गाडीको अत्याधिक प्रब्लम छ साह्रै समस्या छ तपाईँको पानी परेको बेलामा मान्छे हिँड्नु पऱ्यो भनेदेखि पछाडि तपाईँको उडाला पनि छैन यो हाम्रो भर्याङ हाल्ने हुँदाखेरि मिल्दैन अनि अगाडि बस्दाखेरि अटिँदैन एकजना मात्रै अटिने भयो अनि अत्याधिक समस्या छ अनि गाडी तपाईँको एक महिनामा हाम्रो 22 गाविस हेर्छौँ टोटल 3 गाडी छ कुदेको कुदै गर्छ क्या 24 गाडी अहिले पनि दुईवटा गाडी एउटा मर्मतमा छ एरिया ठुलो छ गाडीको साह्रै समस्या छ यो भनेको तपाईँको प्रहरीले प्रयोग गरेको गाडी होइन द्वन्द्वकालीन गाडी हो होइन त्यो पनि अहिलेसम्म मेन्टेन गरेर चलिरहेको छ हामीले धेरैचोटि माग्यौँ गाडी अब दिनुपर्छ भनेर अब जहाँ जसको पाउँछ त्यसलाई दिन्छ हामीलाई गाडीको यस्तो अवस्थामा गाडी कुदाइरहेको छ जहाँ प्लास्टिकको प्रयोग गरेर या यो सम्भवतः आकस्मिक रूपमा प्रयोग गरिने कार्यालयको रूपमा मानिन्छ विद्युतलाई र विद्युतको सेवाले प्रयोग गरेको गाडी हो यो सवारी हो यो जस्तो उहाँले अहिले उहाँको एउटा समस्यामा जाउँ उहाँलाई निवेदन देखाउन आउँदैन केही सहयोगीहरू हुनुहुन्छ तपाईँसँग त्यस्तो निवेदनको लागि हामीसँग काम गर्ने मान्छे नै छैन ग्राहकको निवेदन लेख्न सहयोगी त अब कसरी खानु सम्भवै हुँदैन तपाईँको लाइन बिग्रियो भने फिडर पहिले चलाउनुपर्छ ट्रान्सफर्मर चालु गर्नुपऱ्यो फ्युज लाउने मान्छे हुँदैन कहिलेकाहीँ भनेपछि निवेदन लेख्न सहयोगी राख्ने त सम्भव नै कुरा भएन मेरो नाम गजेन्द्र प्रसाद यादव घर मेरो सप्तरीको गाविस के पोस्ट यहाँ परिमेलमा छु जस्तो यो चुहावट नियन्त्रणका लागि बनाएको छ कक्ष होइन कस्तो छ चुहावटको अवस्था कस्तो छ कतिको गुनासाहरू छन् र कतिको समस्या देखिएको छ चुहावट यहाँ हुकिङ बढी थियो क्या हाम्रो यहाँ 22 गाविस हेर्छ मोटामोटी धेरै ठाउँमा हुकिङ थियो होइन वैशाख महिनामा हामी एउटा नयाँ अभियान माथिबाट दिएको थियो क्या यो अभियान हामीले धेरै मात्रामा नियन्त्रण गऱ्यो लगभग लगभग हाम्रो 80% लगभग लगभग नियन्त्रण भयो क्या अब 20-25% मोटामोटी अरू छ क्या बुकिङ घट्ला बुकिङ धेरै घट्यो अहिले विशाखमा हामी गरेको कारणले गर्दा अहिले पनि छ गाउँको एरियामा गाउँको एरियाहरूमा धेरै मात्रामा छ क्या लगभग नेपालमा नेसनल ग्रिडमा लगभग 25% जति चुहावट छ अझै पनि अझै पनि भने त्यो टेक्निकल र नन टेक्निकल लस भन्छ प्राविधिक र अप्राविधिक चुहावट हुन्छ र प्राविधिक र अप्राविधिक गरेर 25% लस छ र 25%मध्ये यो वितरण केन्द्रमा प्रधानमन्त्रीले चुहावट नियन्त्रण महिना भनेर घोषणा गर्नुभएको थियो र त्यसमा चाहिँ हाम्रा सबै साथीभाइहरूको अरू काम पनि छोडेर हामीले चुहावट नियन्त्रणतिर धेरै कामहरू गऱ्यौँ त्यसमा अब मलाई त्यो डिटेल त थाहा छैन लगभग 2-2.5 लाख रुपियाँ असुली तथा अब धेरै मान्छेहरू पक्रेर ल्याउने र सामानहरू पक्रिने हाम्रो टोटल कति हो टोटल हाम्रो सबै मिलाएर 5 लाख जति 5 लाख रुपियाँ असुली गरियो मिटरबाट पनि डाइरेक्ट हुकिङहरू सबै मिलाएर 5 लाख रुपियाँ असुली गरियो महिनामा त्यस पछाडि समय दिन सकेको छैन किनभनेदेखि कर्मचारी सङ्ख्या साह्रै थोरै छन् त्यो महिना चाहिँ अरू काम पनि छोडेर हामीले विशेष अभियानका रूपमा प्रहरीको साथ लिएर धेरै चुहावट नियन्त्रण गर्न सफल भयौँ दर्शकहरू यतिखेर एउटा छोटो व्यापारिक विश्राममा अडिन चाहन्छौँ र यो छोटो व्यापारिक विश्रामपछि अनुगमन गरिरहेका छौँ आज हामीले बेलबारी विद्युत कार्यालयमा र फेरि त्यही अनुगमनमा हामी जोडिँदैछौँ दर्शक
तथापि यो छोटो व्यापारिक विश्रामपछि अनुगमन कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। प्रत्येक साताको शुक्रबार बेलुकी 8 बजेको अनलाइन समाचारपछि प्रसारण हुँदै आएको यस अनुगमन कार्यक्रममा कुनै पनि सार्वजनिक चासोका विषय र सङ्घ संस्था या कार्यालयमा हामी पुग्ने गर्दछौँ। आज अनुगमनका लागि हामी आइपुगेका छौँ विद्युत प्राधिकरण अन्तर्गतको कार्यालय बेलबारी शाखामा। हामीसँग बेलबारी शाखामा कार्यालय निमित्त कार्यालय प्रमुख हुनुहुन्छ, उहाँले हामीलाई भ्रमण गराइरहनु भएको छ। तपाईँलाई पुनः स्वागत छ, धन्यवाद। यो कुन कक्ष हो अहिले? हामी ग्राहक सेवा भनेको नयाँ मिटर दिने, त्यसको लगत व्यवस्थापन गर्ने कार्यको रूपमा यो कार्यकर्ताले गर्छ। प्लिज, तपाईँको शुभ नाम के हो? एक पोस्टमा हुनुहुन्छ तपाईँ? फोरम्यानमा हुनुहुन्छ। जस्तो एक सातालाई मापन गर्ने हो भने कति सङ्ख्यामा नयाँ ग्राहकहरू आइरहेका छन्? औसत साताभन्दा हाम्रो मासिक 4-5 एक सातामा कति आइरहेको छ? एक सातामा हाम्रो 100-12 आइरहेको हुनुहुन्छ। हामीले केही समय अगाडि जनकपुरको एउटा समाचार सुनेको जहाँ चाहिँ विद्युतको यो जडान गरे बापत कर्मचारीले पैसा लिनुहुन्छ भनेर। आज त्यो विषयसँग हामी छैनौँ, तर तपाईँबाट म जानकारी लिन चाहन्छु। एउटा घरमा नयाँ मिटर जडान गरे बापत तपाईँहरूको कार्यालय भुक्तान गर्नुपर्ने अन्तिम रकम कति? हाम्रो सम्पूर्ण रकम ग्राहकले अगाडि नै मिटरको रकम बुझाइसकेको हुन्छ। तपाईँलाई बुझाउने अन्तिम रकम भयो हाम्रो मिटरको 1390 सिँचाइको लागि हो भने 1990। त्यसभन्दा कुनै पनि अतिरिक्त रकम बुझाउनु पर्दैन? त्यो प्राविधिकहरूले भन्छ नि हामी यहाँसम्म आयौँ बत्ती जोडिदिउँ भनेर, त्यसको रकम पनि बुझाउनु पर्छ? त्यसको पनि बुझाउनु पर्छ उहाँहरूलाई। कार्यक्रमले अब यस्तो हुन्छ, ग्राहकहरूले अब सुन्छ नि चिया पानी भनेर सर्वजाति अलग कुरा हो, दिनुपर्छ पर्दैन। जस्तो यो उहाँले बताउनु भयो 1390 एउटा घरमा जडान गरे बापत र 1900 कति भयो भनेर सिँचाइका लागि जो मोटर बोर्डिङ हुन्छ त्यसका लागि भनेर त्यो घरमा त्यो जोड्न आउने प्राविधिकले चाहिँ चियापानी खर्च भनेर लिने चलन छ नि, त्यो के छ? तपाईँको नियम हो या होइन? होइन, त्यो चाहिँ यस्तो हो, पहिले अब पुरानो कन्सेप्टहरूको मान्छेहरूले चाहिँ अब होइन, अब त्यो त एउटा भ्रष्टाचार नै होइन। अब अहिले चाहिँ त्यो लगभग 99% त्यो निर्मूल भइसकेको छ र कहीँ कतै 1% भेटिएको छ, त्यो कम्प्लेन कसैले गर्यो भनेदेखि हामी चाहिँ तत्काल कारवाही गर्छौँ। कारवाही गर्नुहुन्छ? कारवाही गर्छौँ। जस्तो त्यो उहाँहरूले लिने रकमको या त्यसरी कोही बनाउनु जाँदा आउने रकमको कुनै हिस्साहरू तपाईँसँग आइटम होइन, त्यस्तो त्यो हुँदैन र हामीले चाहिँ जति सक्दो त्यस्तो कसैले कम्प्लेन गरिदियो भने होइन, हामीले आफैले कारवाही गर्छौँ। कारवाही यो भनेको फ्युज सेवा हुन्छ यसलाई, यो भनेको 24 घन्टा यो फ्युज सेवा हो होइन। यो चाहिँ तपाईँको ग्राहकले 24 घन्टा इन्क्वायरी गर्ने पक्ष हो र 5-45-300 यहाँको नम्बरमा चाहिँ 24 घन्टा सिफ्ट ड्युटीमा। यस्तो कतिवटा जस्तो विराट चोकमा पनि एउटा विराट चोक सिसौ घारीमा चाहिँ त्यो चाहिँ सब स्टेसन हो। सब स्टेसन भनेको जहाँ चाहिँ ब्रेकरहरू सिस्टम हुन्छ, फिडरहरू छुट्याएको हुन्छ, त्यहाँ चाहिँ यो लोड सेडिङ गराउने ठाउँ भनौँ न, जेनरली भाषाले बुझ्ने भाषाले भन्दाखेरि त्यसलाई यो भनेको चाहिँ जस्तो ग्राहकहरूको घर बत्ती बलेन अथवा ट्रान्सफर्मरको फ्युज गएको छ, त्यो कम्प्लेन गर्ने ठाउँ चाहिँ यो हो र यहाँ चाहिँ हरेकलाई लिस्टिङ गरेर राखिन्छ। र कतिपय अवस्थामा फोन उठ्दैन, फोन उठ्दैन भनेको एकजना मान्छे हुन्छ ड्युटीमा, अब त्यो चाहिँ टोइलेट जानु पऱ्यो भनेदेखि अथवा खाना खानु पऱ्यो भनेदेखि त्यो फोन नउठ्ने केस फरक हो, नत्र उहाँलाई फोन पाउनैका लागि यहाँ निमित्त गर्नुपर्छ हो। यो उपकरणको नाम के होला? यो ट्रान्सफर्मर हो। ट्रान्सफर्मर हजुर। यो कति क्षमताको? यो 200 केभी। 200 केभी यो जस्तो यो अर्को पनि ट्रान्सफर्मरै हो, यो जलेर ल्याएको ट्रान्सफर्मर हो। हामी मर्मतको लागि हिजोरी वर्क यो मर्मत हुन्छ, यो मर्मत हुन्छ बिग्रिएर ल्याएकाहरू हुन्छ। यी चाहिँ बिग्रिएर मर्मत गरेर ल्याइसकेका, यो बिग्रिन बिग्रिसकेको अब यो मर्मत गरेर लानुपर्ने। अरू चाहिँ कटिङको एकदमै नयाँ चलन आएको छ होइन, कटिङ धेरैतिर हुन्छ, उहाँहरूले बाटो बनाइदिने पोल गाड्दैन अनि तपाईँहरूबाट चाहिँ त्यो जडान गरियोस् भनेर, के त्यस्तोमा गर्न सकिन्छ कि के भन्छ नि? होइन, त्यस्तो सकिँदैन। किन भनेदेखि तपाईँको त्यो प्लटिङ गर्ने मान्छेहरूले चाहिँ के हो भनेदेखि कुन मापदण्डको सामानहरू युज गर्छ, पोल, तार तथा अन्य उपकरणहरू, तिनीहरूलाई त विशेषज्ञ थाहा हुँदैन। जस्तो जिल्ला विकास समितिले पनि कुनै विद्युतीय काम गर्नु पऱ्यो भने विद्युत प्राधिकरणलाई रिफर गर्छ भनेदेखि अब सर्वसाधारणहरूलाई थाहा हुने कुरो भएन। र अब अहिले यो प्लटिङ व्यवसाय एकदम फस्टाएको छ, त्यसमा चाहिँ जस्तो पनि सामानहरू युज गर्ने हुन्छ र हामी त्यो चाहिँ जडान गर्दैनौँ हामीले जडान गर्दैनौँ हामीलाई बकाइदा तपाईँको सिस्टमेटिक जहाँ सामानहरूको इन्सपेक्सन गराएर काम गरेको छ भने जडान गर्छौँ।
लिगल प्रोसेसले, तर त्यो हर्चुवाको घरमा आएर तपाईँको यो जडान गरिदिनु पऱ्यो भनेर हामी रोड चेकहरू नगरिकन गर्दैनौँ। पार्किङको लागि यति मात्रै हो तपाईँहरूसँग? पार्किङहरूको लागि यही मात्रै हो। जस्तो पनि तपाईँको प्रवेश द्वार पर्सेन्ट उता यो बन्द गर्न उताबाट चला आज तपाईँ सुरक्षाकर्मी हुनुहुन्छ कि उहाँ एकजना मात्रै हुनुहुन्छ कि अरू सबैजना? जम्मा तिनजना, जम्मा तिनजना, आठ घन्टाको ड्युटी, आठ घन्टाको ड्युटी, तिनजनाले गर्नुहुन्छ, चौबिसै घन्टा सुरक्षा गराउनुहुन्छ भन्नाले यसरी बुझ्दा भयो यहाँ सुरक्षाकर्मी र टेलिफोन गाउनको लागि चौबिस घन्टाको लागि म प्रशासकीय अधिकारीसँग आउन चाहन्छु। अब हामी कार्यालयमा उपस्थित कर्मचारीहरूको हाजिरी खाता हेर्नेछौँ प्लिज। मलाई अब कार्यालयमा उपस्थित कर्मचारीहरूको हाजिरी देखाइदिनु होला। कर्मचारी यहाँ 20 जनाको सङ्ख्यामा छ, उहाँले हाजिरी गर्नुभएको छैन, काम आउनु हो त बिहानदेखि अहिले दोकानसम्म टोकेको छु। जस्तो यहाँ अगाडि पाना नम्बर 3 बाट 20 छ, यानि कि लगभग 17-18 जना कर्मचारीको लिस्टिङ छ। पाना नम्बर 3 मा छौँ हामी। धर्मपति यादव हुनुहुन्छ, केन्द्र प्रमुख हुनुहुन्छ, उहाँले आज 24 गतेको हाजिरी गर्नुभएको छैन। जनाइएको छैन, त्यसै गरेर वेदराज पौडेल हुनुहुन्छ, उहाँले आज 24 गतेसम्म हाजिरी गर्नुभएको छ र लगभग अरू सबै हाजिरीहरूलाई कभर गरिएको देख्न सकिन्छ। काहीँ पनि खाली छैन र जहाँ विदा बस्नु भएको छ त्यहाँ विदा या जहाँ काम जानुभएको छ त्यहाँ काम जनाइएको पाइएको छ। त्यसै गरेर अर्को कर्मचारी हुन्छ अमित रोङ्यार, उहाँको 23 गते खाली राखिएको छ तर त्यहाँ कार्यालय प्रमुख केन्द्र प्रमुखले केही जनाउनु भएको छैन। त्यसै गरेर अर्को कर्मचारी हुनुहुन्छ नेत्रबहादुर घिमरे, उहाँले पनि हाजिरी गरेको देख्न सकिन्छ। त्यसै गरेर शीतम कुमार विश्वकर्मा हुनुहुन्छ सुपरभाइजर, उहाँको सरुवा भइसकेको छ। त्यसै गरेर लक्ष्मीप्रसाद रिजाल हुनुहुन्छ लेखापाल, उहाँले 24 गतेको हाजिरी गरिसक्नु भएको छ। त्यसै गरेर धनप्रसाद थापा हुनुहुन्छ, लेखापालै हुनुहुन्छ उहाँ, उहाँको आज बिदा, उहाँ 23 गते पनि आधी हाजिरी छोड्नु भएको छ, उहाँले गएको हाजिरी जनाउनु गर्नुभएको छैन। त्यसै गरेर हुनुहुन्छ पदम सुन्दर केसी, वरिष्ठ सहायक मिटर रिडिङ सुपरभाइजर हुनुहुन्छ, उहाँले 24 गतेको हाजिरी गरिसक्नु भएको छ। त्यसै गरेर हुनुहुन्छ चन्द्रप्रसाद विष्ट, उहाँले 24 गतेको हाजिरी गरिसक्नु भएको छ, उहाँले पनि आफ्नो हाजिरी गरिसक्नु भएको छ र उहाँको पनि एकदम क्लियर देख्न सकिन्छ हाजिरीलाई। त्यसै गरेर हुनुहुन्छ कार्यालय सहायक दिनेश ढुङ्गाना, उहाँले 24 गतेको हाजिरी गर्नुभएको छ त्यहाँ। खगेन्द्र नेपाल हुनुहुन्छ, उहाँले पनि हाजिरी गर्नुभएको छ, उहाँको पनि अत्यन्त क्लियर हाजिरी देख्न सकिन्छ। भने अर्को रहेको छ शेरबहादुर मास्के, हेल्पर पोस्टमा हुनुहुन्छ, उहाँको 20, 21, 22, 23, 24 लगभग 5 दिन 1 दिन बिदा छोडेर 4 दिन अनुपस्थित छ, के कारणले गर्दा? यो चाहिँ हाम्रो ट्रेड युनियन आबद्ध साथी हुनुहुन्छ, हजुर, काठमाडौँ साथी आउनुभयो, यहाँ विश्वसँग काम गर्दाखेरि जानकारी लिएर उहाँको लिखित सोमको प्याडमा यो जनाउनु पर्थ्यो नि, आएको छैन त्यो कुराहरूमा। त्यसै गरेर दीपक दनवार हुनुहुन्छ, जुनियर हेल्पर हुनुहुन्छ, उहाँको 24 गतिको हाजिरी छैन, उहाँ कहाँ हुनुहुन्छ? उहाँले हाजिरी गर्नुभएको छैन, नत्र अन्य हाजिरीहरू क्लियर नै देख्न सकिन्छ। त्यसै गरेर मोहन कुमार श्रेष्ठ सुपरभाइजर हुनुहुन्छ, उहाँको सरुवा भएको देख्न सकिन्छ। भने त्यसै गरेर कमल प्रसाद बैरागी उहाँ रिटायर भइसक्नु भएको छ। भने विनोद कुमार ठाकुर हुनुहुन्छ, उहाँ फोरम्यान इलेक्ट्रिकल हुनुहुन्छ, उहाँ यो चाहिँ अब अर्को हाम्रो सिफ्ट ड्युटी, सिफ्ट ड्युटीको अलग्गै राखेको छ, त्यो चाहिँ 24 घन्टा ड्युटी हो नि त तपाईँको। उहाँहरूको साथसाथै अरू 3 जना स्टाफ पनि 24 घन्टा ड्युटी गर्नुहुन्छ क्या? पेज 20 लेखिएको थियो, यहाँ पेज 21 पनि विनोद कुमार दास इलेक्ट्रिकको तेस्रो हुनुहुन्छ, उहाँले 24 गते हाम्रो। यो चाहिँ के हुन्छ भन्दाखेरि कर्मचारी 10 बजे आएर हाजिर गर्ने उसको पहिलो प्राथमिकता हो,
आउँदा आउँदै कार्यालय प्रमुखलाई चाहिँ गाडी चलाउन जानु पऱ्यो हाम्रो दिनेशजी, उहाँले मलाई मौखिक जानकारी दिनुभएको छ। र हाम्रो धनवारजी चाहिँ आउनुभयो, आउँदा त ग्राहकको बढी चाप भयो, डाइमेन्ड चाहिँ हामी गर्छु तल काममा बसेँ भनेर उहाँको काममा हुनुहुन्छ अहिले, अलिकति खुसी गर्छ यसरी आउनु। हस् त, तपाईँसँग हामी कुराकानी गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी निवेदन कार्यालय प्रमुखसँग आउँदैछु, म तपाईँसँग फेरि आउन चाहेँ। मैले तपाईँको नाम दिनेछु, प्लिज। डेगराज पौडेल, इन्जिनियर डेगराज पौडेल। डेगराज पौडेल हुनुहुन्छ। कार्यालयमा केही कर्मचारीहरूको हाजिरी खातामा तालमेल नमिलेको विषयमा र केही कर्मचारीहरूको कुर्सी खाली देखेको विषयमा के भन्नुहुन्छ? कुर्सी खाली देखिएकोमा चाहिँ कतिपय स्टाफहरूको जस्तो सरुवा भएर जानुभएको हुन्छ, कोही चाहिँ प्राविधिक अफिस भएर बाहिर फिल्डमा जानुभएको हुन्छ होइन। अब एकजना स्टाफ चाहिँ बिदामा हुनुहुन्छ, हाम्रो माथिल्लो तहको स्टाफमध्ये प्राविधिक कर्मचारीहरू चाहिँ प्रायः जसो फिल्डमै हुन्छन्, बस्दैनन् उनीहरू। हाजिरी खाता चाहिँ अब एकजना हाम्रो त्यो युनियनको साथीहरू चाहिँ उहाँ क्षेत्रीय कार्यालय जानुभएको थियो भाग्य सर, त्यस पछाडि उहाँले लेख्न पाउनु भएन, अनि उहाँहरूको चाहिँ आफ्नै युनियनको प्याडमा उहाँहरूले दिएर त्यो स्वीकृत भएपछि मात्रै त्यहाँ जनाइन्छ। जस्तो अघि तपाईँसँग मैले अनुगमनको कार्यक्रममा पनि तल भनेको थिएँ, सरसफाइ छैन जो तपाईँले स्वीकार्नु भएको थियो। अब मलाई तपाईँलाई प्रतिबद्धता जाहेर गरेर हुन्छ, यहाँनिर प्रश्न मलाई बताइदिनु होला, फेरि कहिलेसम्म हामी आउँदाखेरि यो कार्यालयलाई पूर्ण सरसफाइयुक्त देख्न सक्छौँ? अब यो हामीले बजेट प्रपोज गरेको छौँ। अब हामी त युङ इन्जिनियर, म आएको लगभग 1.5 वर्ष भयो, यो आउँदै बित्तिकै मलाई यो एकदम राम्रो लागेन कि यो मुनिको कार्पेटहरू, धेरै वर्ष पुरानो हो यो, अब वालहरू सबै छन्, यो पुरानो जीर्ण भइसकेको छ बिल्डिङ, र यो चेन्ज गर्ने भनेर हामीले प्रपोज गऱ्यौँ। प्रपोज गर्दाखेरि तपाईँको बजेट चाहिन्छ, त्यो शीर्षकमा त बजेट विनियोजन भएको हुनुपर्छ भनेर आयो कुरा। अब हामीलाई पनि सबै कुरा थाहा थिएन, र बजेट विनियोजन कहिले हुन्छ त भन्दाखेरि अब असार मसान्त पछाडि, असार अब अहिले प्रपोज गर्ने र पछाडि असार पछाडि बजेट आएपछि गर्ने भनेर लगभग असोज कार्तिकतिर हामीले यो सबै व्यवस्थापन गर्छौँ। हामी नयाँ प्रशासन प्रमुख आउनु भएको छ, यो प्रोक्रुटमेन्टको जिम्मा चाहिँ प्रशासन प्रमुखको हुन्छ र उहाँले म्यानेज गर्नुहुन्छ, त्यसमा साथमा साथ हामी मिलाउँछौँ। हामी तपाईँलाई बिना जानकारी आयौँ, दर्शकबिन्दा म जानकारी गराउँ, हामी यो कार्यालय प्रवेश गर्दाखेरि कोही कुनै कर्मचारीलाई जानकारी नदिकन सिधै अनुगमनका लागि आएका थियौँ, र हामीले कोही एकजना कर्मचारीलाई पनि गरेका छैनौँ, र कुनै प्री प्लानिङ पनि मिलेन। हामी यसै तपाईँको कार्यालयमा आयौँ, तपाईँसँग अनुगमन गऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो? अनि यस्तो अनुगमन चाहिँ भइरहेकैदेखि कर्मचारीमा पनि अवेरनेसहरू चाहिँ जाग्छ। अब जस्तो कोही माथि जस्तो क्षेत्रीय कार्यालय लगायत तालुकदार अफिस अथवा कुनै मिडियाहरूले चाहिँ हामीलाई कभर गर्छ है भन्ने कुरो बुझेपछि चाहिँ कर्मचारीहरू अवेर भएर समयमा आउने, हाजिर गर्ने, यस्ता कुराहरूलाई चाहिँ अवेरनेसको कुराहरू अभिवृद्धि हुन्छ जस्तो लाग्छ मलाई। हस् त, हामीसँग कुराकानी गर्नु, हामीलाई धेरै धेरै धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले अनुगमन गरेका थियौँ विद्युत प्राधिकरण अन्तर्गतको बेलबारी शाखामा जो विराटनगर मातहतमा रहेको छ, यस कार्यालयमा आउँदाखेरि सरसफाइ नदेखिनु सबैभन्दा मुख्य समस्या हामीले देख्यौँ। कार्यालयका धेरै कक्षहरू सरसफाइपूर्ण थिएनन्, त्यसै गरी यहाँका हाजिरी खाताहरू पूर्ण रूपमा अपडेट नभएको, कार्यालयमा कर्मचारी नदेखिएको, जो विषयमा उहाँले निमित्त कार्यालय प्रमुख पौडेल सरले पनि जानकारी पुरानो कार्यालय र निकै पुरानो भवन भएकोले यहाँ आवश्यकभन्दा आधा कर्मचारीले यो कार्यभार लोड सम्हाली रहेको देख्न सकिन्छ। यसका बावजुद हामी के अपेक्षा गर्छौँ भने आगामी दिनमा यस कार्यालयमा आवश्यक मात्राका सम्पूर्ण कर्मचारीहरू यहाँ पदपूर्ति हुन् र उनीहरूले सेवाग्राहीलाई सेवा गर्न सकुन्। यही अपेक्षाका साथ क्यामरामा साथ दिनुहुने राजेश श्रेष्ठले म पुष्कर खतिवडालाई आजको अनुगमनबाट आगे दिनुहोस्। नमस्ते, शुभरात्री।